खास यो पर्यटन को लागि जस्तै हाम्रो यो रलिङ अलि रलिङ गुम्बा भन्ने चलन गर्छ मान्छेले यो रलिङ तीर्थ हो खारपु तीर्थ हो रलिङ तीर्थ खारपु तीर्थ हुम्ली ढुङ्गा भनेको चाहिँ अहिले बरगाउँमा छ त्यसपछि यो पञ्चमुखी हिमाल भनेको यो अहिले यो बुरुङसे भित्तखोला तपाईँ हामी सबैले हेर्न सकिन्छ अनि त्यसपछि लडेदह छ अब हामीले चाहिँ अब ती तीर्थहरूलाई ती पर्यटनहरूलाई चाहिँ आकर्षित बनाउने तीहरूलाई अब हाम्रो पहिला अब हाम्रो यो हुम्ला जिल्लाले अब केही हामीले चाहिँ अगाडि प्रसार प्रसारहरू यताउतामा अब त्यस गर्न सकेको छैन अब हामीले अब यसमा अब टुरिज्म बोर्ड चाहिँ जो कर्णाली टुरिज्म बोर्डको हिसाब किताबले अघि मैले भनिसकेँ शिवराज शर्माको हिसाब किताब त्यो मैले भनिसकेँ अब यहाँ टुरिज्म बोर्डको लागि अहिले चाहिँ जीविसले चाहिँ एउटा शाखा राख्ने भन्ने अब त्यो थियो त्यो पनि अहिले चाहिँ कहाँतिर चाहिँ लोप भएर बसिरहेछ अब यहाँ आम गाउँपालिकाले गर्नुपर्दाखेरिमा अब त्यसलाई के कस्तो छ भनेर उहाँ जीविसको अब त्यो पर्यटन सम्बन्धी जस्तै विशाल भोरा उहाँहरू हुनुहुन्छ उहाँहरूसँग सोधेर अब गाउँपालिकाले कसरी जानुपर्छ भनेर उहाँ हामीले चाहिँ त्यसमा जान चाहिँ हामी चाहिँ अब प्रयास गरिराखेका छौँ र यो तत्पर हुन्छ भने अब यो सिमकोट गाउँपालिका र नामका गाउँपालिका दुई अध्यक्ष दुई गाउँपालिका बसे Yen
Yang dah aja ay, lazar mah ay cemerlang dah orang. Tapi waktu ni mal lawan janji itu kan, so turun semua dah ada ada. हुम्ला जिल्लामा रहेका बौद्ध धर्मावलम्बीहरूले माने चाड पर्वलाई विशेष महत्त्वका साथ मनाउँदै आइरहेका छन्। हुम्ला जिल्लामा मनाइने चाडपर्व मध्ये श्रावण पूर्णे पनि एक महत्त्वपूर्ण चाड हो, जसलाई श्रावण पूर्णिमाका दिन हिन्दू धर्मावलम्बीहरूले यस सिमिकोटमा भव्यताका साथ मनाउने गर्दछ। सिमकोट गाउँपालिकाले पर्यटनलाई प्रचार प्रसार गर्नलाई समावेता अध्ययन सम्बन्धी धार्मिक ऐतिहासिक अध्ययन सम्बन्धी त्यसमा बजेट पनि राखेका छौँ। अर्को वर्षलाई पनि यो वर्ष पनि तपाईँहरूले गर्दै हुनुहुन्छ, यो पनि हामीले पर्यटनलाई प्रचार प्रवर्धन गर्नलाई नै गरे हो। बुढाउँसे गाउँदेखि लडेदह दुधेदह पञ्चमुखी हिमाल पर्यटन रोड भनेर अहिले 12,56,000 जो छुट्टैया छ। रलिङ तीर्थको लागि पनि माथि तीर्थमै सिँढी बनाउने आकर्षक सिँढी बनाएर पर्यटनलाई सुविधा दिने किसिमले हामीले 15,00,000 सिँढी निर्माण गर्ने र रलिङ रोड भनेर रलिङ माथिसम्म गाडी नपुर्याउने तलसम्म खोलासम्म गाडी पुर्याएर त्यहाँदेखि पर्यटकहरूलाई हिँडाउने भनेर फेरि 1 किलोमिटर जति तोर्पा गाउँदेखि उता गाडी काट मोटर बाटो काट्ने बजेट एलोकेसन भइसकेको छ। त्यस्तै अब शिव मन्दिर हाम्रो नजिकको शिव मन्दिरलाई प्रमोट गर्नलाई त्यहाँ हामी तल्लो गाउँदेखि शिव मन्दिरसम्म पुग्नको लागि ढुङ्गा सोलिङ गरेर बाटो आकर्षण गर्ने शिव मन्दिरलाई व्यवस्थापन गर्ने भनेर बजेट छुट्टै आएछ। यो पनि हाम्रो पर्यटनको नजिकको जो मानसरोवर कैलाश जाने तीर्थयात्रीलाई नजिकको पर्यटक स्थल हो। त्यस्तै गरी अब खार्पुनाथ गाउँपालिका हुने भए पनि सिमकोट गाउँपालिकासँग सम्बन्धित हुने भएकोले हामीले खार्पुनाथ जानेका घुम्टीहरू मिलाउने यो अघिल्लो वर्ष नै गऱ्यौँ र खार्पुनाथसँग कोर्डिनेसन गरेर त्यस्ता कामहरू गर्ने हाम्रो गाउँपालिकाको प्रतिबद्धता पनि छ। यसरी नै अब हाम्रो भनेको त ठुलो मात्रामा पर्यटकहरू आउने भनेको मानसरोवर कैलाश जाने नै हो, उनीहरूलाई सिमकोट गाउँपालिकामा ट्रान्जिट भएको हुनाले बसाइ लम्ब्याउनको लागि हामीले यी वरिपरिका पर्यटकीय स्थलहरूको पहिचान गर्ने प्रचार गर्ने काममा अगाडि बढिरहेका छौँ। अगाडि पनि गऱ्यौँ यो अगाडिको वर्षमा र यो वर्ष पनि बजेट छुट्याइसकेको छ। एयरपोर्टमा व्यवस्थापन गर्न हामीले वाइफाई जोनको लागि वाइम्याक्स पनि जोडिसक्यौँ। त्यहाँ टोयलेटहरूको सुविधा थिएन, टोयलेट हामीले एयरपोर्टभित्र नै हामीले सहयोग गरिसक्यौँ सिमकोट गाउँपालिकाले। त्यस्तै गरी अब त्यहाँ हामीले बस्दासम्मलाई पर्यटकहरूलाई सहयोग पुग्नको लागि अथवा बोरिङ नहुनको लागि हामीले टिभीको पनि व्यवस्था गरेका छौँ, तातो चिसो पानी भनेर त सबै गाउँपालिकाले एसिस्ट गरेर गरिरहेको छ। अनि यो हामीले अहिले जुन बाटो सडक चौडा गर्ने र व्यवस्थित फोहोर मैला रहित बनाउने पनि हामी पर्यटकसँग सम्बन्धित नै हो। हामीले त्यो किसिमले हामीले ट्राभल एजेन्सीहरूसँग पनि कर सङ्कलन गरेर पर्यटनकै सेक्टरमा खर्च गर्ने हाम्रो रणनीति छ। हुम्लामा र यो सिमकोट गाउँपालिकामा पर्यटनलाई प्रवर्धन गर्न यो पर्यटन विकास बोर्ड्स
केन्द्रदेखि र यहाँ पनि त्यस्तो व्यवस्था नभएकोहुँदाखेरि अब ठ्याक्कै लिङ्कअप चाहिँ गर्न चाहिँ गाह्रै छ। समग्र हुम्ला त अब कल्चरली देखाउनै पर्ने छ पर्यटकहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकलाई, त्यो छैन। त्यसको लागि अब सिमकोट गाउँपालिकाले त्यससँग सम्बन्ध काम गर्ने एनजिओआइजिनी संस्थाहरू व्यक्तिहरूसँग सहकारी गरेर प्रवर्धन गराउन अगाडि बढ्ने बढ्छ। अब त्यस्तो पर्यटन प्रवर्धन सम्बन्धी विकास बोर्डहरू संस्थाहरू केन्द्रदेखि नै त्यो तरिकाले लिङ्कअप भयो भने अझै पर्यटन प्रवर्धन गरेर पर्यटनबाट नेपालले र सिमकोट गाउँपालिकाले समग्र हुम्लाले मनग्गे आम्दानी गर्न सक्छ। अन्तत यस सिमिकोटले देशी विदेशी पर्यटकीय महानुभावहरूलाई स्वागत गर्न सदैव तत्पर रहेको छ। सबैलाई हृदयदेखि सिमिकोट गाउँपालिका स्वागत गर्दछ।